आज एकै दिन 48% भन्दा बढीमा कोभिड संक्रमण, तर नियन्त्रणमा लापरवाही। कान्तिपुर समाचारमा आज गठबन्धनमा देखिएको अलमलले स्थानीय तहको निर्वाचनमा अन्यल। आयल निगमको घाटा बढेको बढे, घर जग्गा कारोबारमा कमी अनि 10 गजा क्षेत्रमा भएको अतिक्रमणबारे विशेष रिपोर्ट। र खेलकुदमा नेपाल प्रहरी र एपीएफ क्लब प्रधानमन्त्री कपको फाइनलमा। नमस्कार, अब मुख्य समाचार। कोरोना संक्रमण दर अहिलेसम्मकै उच्च। एकै दिन थपिए 8,500 भन्दा बढी संक्रमित। लक्षण देखिए पनि परीक्षण नगराई खुलेआम हिँड्ने प्रवृत्ति घातक। स्थानीय तहको निर्वाचनबारे सत्ता गठबन्धन अझै अलमलमा। वैशाख 24 गते नै गर्नुपर्ने आयोगको निष्कर्ष। तिनै तहको चुनाव एकै पटक गर्न कठिन। तरलता अभावको प्रभाव घर जग्गा कारोबारमा। मङ्सिरदेखि सुस्ताएको कारोबार पुसमा आउँदा 36% घट्यो। अस्ट्रेलियामा कोभिड संक्रमणले अस्पताल भर्ना हुनेको संख्या अहिलेसम्मकै उच्च। एकै दिन 77 जनाको मृत्यु। पोल्यान्डमा 5औं लहरको चेतावनी। र नेपाल पुलिस र एपीएफ क्लब प्रधानमन्त्री कप क्रिकेटको फाइनलमा बागमती र आर्मी पराजित। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबरमहल, काठमाडौँ। नेपालमा कोभिडका 8,730 जना संक्रमित थपिएका छन्। 11,872 जनाको पीसीआर परीक्षण गर्दा 48.8% संक्रमण पुष्टि भएको हो। यो संक्रमण दर पहिलो र दोस्रो लहरको तुलनामा अहिलेसम्मकै उच्च हो। यसअघि गत वैशाख 28 गते संक्रमण दर 45.2% थियो। यसै गरी 49,156 जनाको एन्टिजेन परीक्षण गर्दा 1,528 जनामा संक्रमण देखिएको छ। अहिले देशैभर 39,044 जना नयाँ संक्रमित रहेकामा 37,826 जना होम आइसोलेसनमा र 1,218 जना संस्थागत आइसोलेसनमा छन्। यसै गरी 151 जनाको आइसियु र 28 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। संक्रमणकै कारण 24 घण्टामा 1 जनाको ज्यान गएको छ भने 562 जना संक्रमण मुक्त भएका छन्। हालसम्म जनसङ्ख्याको 40.6%ले खोप लगाएको पूर्ण मात्रा पाएका छन्। उता प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिमा 20 लाख भन्दा बढी खोपको तथ्याङ्क नभएको भन्दै प्रश्न उठाइएको छ। सांसदहरूले स्वास्थ्य मन्त्रालयसँग प्रश्न उठाएपछि सचिव रोशन पोखरेलले पनि सबै तथ्याङ्क नभेटिएको स्वीकार गरेका छन्। उनले कतिपयले कार्ड नलिकनै खोप लगाएका कारण यस्तो भएको र अहिले कार्ड नै नलिई खोप लगाउन आउनेको संख्या उल्लेख्य रहेको बताएका छन्। हालसम्म नेपालमा 4,88,840 डोज प्राप्त भएकोमा 2,83,22,008 डोज खोप खपत भएको सरकारी तथ्याङ्क छ। मुलुकभर संक्रमण दर तीव्र बनेपछि सरकारले पीसीआर परीक्षणको शुल्क घटाउने विषयमा गृह कार्य सुरु गरेको छ। यस्तै राहदानी विभाग, यातायात व्यवस्था विभाग लगायत सेवाग्राहीको भिड हुने कार्यालयबाट जोखिम कम गर्ने गरी सेवा दिने विकल्पमा पनि सरकारले छलफल थालेको छ। यता सर्वोच्च अदालतले भोलिदेखि 18 गतेसम्म हुने मुद्दाका सुनवाईमा कटौती गर्ने भएको छ। स्वास्थ्य सुरक्षाका लागि भन्दै आज रातिदेखि नै पशुपतिनाथ मन्दिरमा सर्वसाधारणको प्रवेशमा रोक लगाइएको छ। यस्तै अन्य भिडभाड हुने धार्मिक स्थलमा समेत सावधानी अपनाउन भनिएको छ। यसैबीच सीसीएमसीले खोप अभियान सञ्चालन गर्न माघ 16 देखि 20 गतेसम्म विद्यालय खोल्ने निर्णय गरेको छ। कोरोना संक्रमण दिन 2 गुणा रात चौगुनाको गतिमा फैलिएको छ। काठमाडौँ उपत्यकामा मात्रै सक्रिय संक्रमित 24,000 भन्दा बढी भइसके, तर अस्पताल भर्ना, क्वारेन्टिन तथा सामुदायिक आइसोलेसनमा बस्नेहरूको संख्या खासै देखिन्न। अझ बजारमा मानिसको संख्या नघट्नुले रोकथाम र उपचारमा लापरवाही मात्रै भएको छैन, संक्रमितहरू निर्धक्क हिँडडुल गरिरहेको देख्न सकिन्छ। दलबल सहित आइतबार पशुपति धर्मशालाको निरीक्षण गर्न जाँदा नै स्वास्थ्य समस्या देखिए पनि पर्यटन मन्त्री प्रेम आले सोमबार पत्रकार सम्मेलन सकेर मात्रै परीक्षण गर्ने पक्षमा थिए। तर शुभेच्छुकले पहिले परीक्षण सुझाव दिए। जब परीक्षण गरे उनलाई संक्रमण पुष्टि भयो।
मापदण्ड पालना नगर्ने र स्वास्थ्यमा जटिल समस्या नहुँदासम्म कोभिड परीक्षण गर्न वास्ता नगर्ने प्रवृत्तिका एक उदाहरण हुन् मन्त्री आले। हाम्रो यस्तै स्वभावले कोरोना संक्रमण समुदाय स्तरमा पुगेको छ। सामान्य रुगाखोकी भन्दै परीक्षणमा व्यवस्था गर्ने र बिरामी नै नपरेसम्म संक्रमित पनि स्वास्थ्य मापदण्ड पालना नगर्ने प्रवृत्ति यो पटक विगतमा भन्दा बढी छ। स्वास्थ्य मन्त्रालयका अनुसार मङ्गलबारसम्म 39,044 जना सक्रिय संक्रमित छन्। परीक्षण नै नगराएका कति संक्रमित बजारमा बेफिक्री हिँडिरहेका छन् त्यसको त अनुमानै छैन। मान्छेहरूले टेस्ट गरेका छैनन् हैन, धेरै मान्छेले लक्षण भए पनि टेस्ट गरेका छैनन्। टेस्ट नगरेपछि पोजिटिभ छ भन्ने कन्फर्म हुँदैन नि त, नभएपछि सतर्क हुँदैनन्। त्यो एउटा पोजिटिभ भन्ने रिपोर्ट दिएपछि अलिकति डर लाग्छ, अलिकति सतर्क हुन्छन्, अरू पनि उसको वरिपरिका अलिक सतर्क हुन्छन्। एउटा त्यो पाटो भयो। अब टेस्टलाई सस्तो बनाउने, सुलभ बनाउने काम अहिलेसम्म केही भएको छैन। यत्रो अब त महामारी फेरि अब पिकमै पुग्ने बेला हुन लाग्यो। अब 1-2 हप्तामा त पिकमा जान्छ। त्यसो त लक्षण भएका र संक्रमितको सम्पर्कमा आएकाहरूको बाहेक परीक्षणमा समेत सरकारले ध्यान दिएको छैन। अस्पतालमा उपचार गराइरहेका 13,097 जना बाहेक अधिकांश संक्रमित घरमै आइसोलेसनमा बसेको सरकारको दाबी छ। समुदाय स्तरमा परीक्षण गर्ने तथा संक्रमितलाई आइसोलेसनमा राख्न वास्ता नगर्दा संक्रमण फैलाउनेको संख्या बढ्दो छ। अब कुरो के आउँछ भने होम आइसोलेसन, जस्तो म यस्तो मेडिकल डक्टर हो भने म आइसोलेसनमा बसेँ नि, मैले सबै कुराहरू अपनाउँछु। तर कतिपय मान्छेलाई थाहा छैन कि त त्यसको लागि राज्यले अथवा कुनै निकायले सर्वेलेन्स गर्नु पर्यो हैन, ऊ सही तरिकाले क्वारेन्टाइन बसाएको चाहिँ छैन त। नभए घरमा बस्न पाइन्छ, यो आइसोलेसन सेन्टरमा बस्नुको सट्टा अस्पतालमा बस्नु घरमा बस्छु भनेर आएको होला, तर घरमा बसेर चाहिँ टोलमा छ्याट्टर हिँडिरहेछ भने त त्यो आइसोलेसनको के मतलब भएन। कोभिड-19 को ओमिक्रोन भेरिएन्ट घातक नभएको भन्ने व्याख्याले पनि सरकार र नागरिक गम्भीर देखिँदैनन्। यसले संक्रमण झन् भयावह बन्ने खतरा छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। स्वास्थ्य मन्त्रालयले हरेक दिन 4 बजे कोभिड संक्रमितको संख्या सार्वजनिक गर्छ। मुलुकभरका प्रयोगशालामा गरिएका परीक्षण र अस्पतालमा भर्ना भएका बिरामीको जिल्लागत र प्रदेशगत विवरण सूचना मन्त्रालयमा कसरी आउँछ र सार्वजनिक गरिन्छ त? स्वास्थ्य मन्त्रालयकै प्राङ्गणमा रहेको यो स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्र हो। कोभिडका दैनिक संक्रमितको संख्या, खोप लगाएकाको संख्या, आइसियु तथा भेन्टिलेटरमा रहेकाको संख्या लगायतका विवरण 7 वटै प्रदेशमा रहेका प्रादेशिक आपतकालीन कार्य सञ्चालन केन्द्रले अस्पताल, ल्याब, जिल्ला स्वास्थ्य कार्यालय तथा स्थानीय तहबाट सङ्कलन गरेर यहाँ पठाउँछन्। हरेक दिनको 2 बजेदेखि अर्को दिनको 2 बजेसम्मलाई आधार मानेर तथ्याङ्क सङ्कलन गरिन्छ। यसरी प्राप्त हुने तथ्याङ्कलाई यहाँ रहेका आइटी, चिकित्सक तथा विश्व स्वास्थ्य सङ्गठनका कर्मचारीले केलाउँछन्, तुलनात्मक अध्ययन गर्छन् र दैनिक प्रतिवेदन तयार गर्छन्। तथ्याङ्क सजिलोसँग बुझ्न सकिने गरी अङ्क, अक्षर, चित्र र ग्राफहरू सङ्कलन गरिन्छ। सबै विवरण समेटिएको प्रतिवेदन बल्ल हरेक दिन 4 बजेपछि वेबसाइट र सामाजिक सञ्जालमा हालिन्छ। त्यही प्रतिवेदनको आधारमा स्वास्थ्य मन्त्रालयले साताको 2 दिन टेलिभिजनमा ब्रिफिङ पनि गर्ने गरेको छ। कुनै ल्याबहरूले दिनदिनै टेस्ट गरेको रिपोर्ट हामीलाई पठाइदिनुहुन्न, एकैचोटि 4-5 दिनको पठाउनुहुन्छ। त्यसले गर्दा धेरै देखिन्छ। त्यस्तै अस्पतालमा भर्ना भएका र मृत्यु भएकाहरूको सङ्ख्या पनि 1-2 दिनको छुटेर जोडेर एकै दिन पठाउने गर्दा एक दिन अलि बढी जस्तो कहिलेकाहीँ देखिए पनि चाँडो र सही सूचना जाओस् भन्ने हिसाबले काम गरिरहेका छौँ अहिले। तर कहिलेकाहीँ अस्पतालका आइसियु र भेन्टिलेटरमा रहेका बिरामीको सङ्ख्या र मन्त्रालयले दिने विवरण मेल खाँदैन। अस्पतालमा सम्पर्क गर्दा भर्ना हुनेको सङ्ख्या धेरै देखिएको दिन पनि रिपोर्टमा कम देखिन्छ। आइसियुमा भेन्टिलेटरमा यतिजना हुनुहुन्छ, यतिवटा चाहिँ सङ्ख्या हामीसँग 6 बेड भनेर भनिरहँदा त्यो 2 बजे 3 बजे आएको तथ्याङ्क 5 बजे हामीले रिपोर्ट पब्लिस गर्ने बेलासम्म त्यो आइसियु भेन्टिलेटरहरू भरिसकेका हुन्छन्। यी यावत चुनौतीहरू छन्। यी सबै कुराहरूलाई हामीले रियल टाइम गर्ने पनि प्रयासहरू चाहिँ गरिरहेका छौँ। महामारीको सुरुवाती दिनमा तथ्याङ्क सङ्कलन र प्रशोधनमा निकै समस्या हुने गरे पनि अहिले आएर कम्प्युटरीकृत प्रणाली अपनाएर एकीकृत रूपमा काम हुने गरेको छ। तर तथ्याङ्कमा कहिलेकाहीँ देखिने समस्या कम गर्न थप परिष्कृत सफ्टवेयर प्रणाली अपनाउनु पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा प्रवीण गेवालीका साथ कृपाल गौतम, काठमाडौँ।
भारतबाट फर्केका मानिसले गर्दा मध्य प्रदेशका जिल्लामा समुदाय स्तरमै कोरोना महामारी फैलिए पनि सीमा सुरक्षा निकै फेतलो छ। प्रशासनको लापरवाहीका कारण सीमापारीको बजार र गाउँघरमा खुलेआम मानिसको ओहोरदोहोर रोकिएको छैन। भारतमा कोरोना महामारीको तेस्रो लहर बढेपछि धनुषाको सीमावर्ती क्षेत्र जटही नाकाबाट दैनिक 100 भन्दा बढी नेपाली र भारतीय नागरिक आए पनि सुरक्षा सतर्कता अपनाइएको छैन। सीमावर्ती क्षेत्र र सार्वजनिक स्थानमा एन्टिजेन बुथ स्थापना गरी चेक जाँच गर्ने भनिए पनि अहिलेसम्म बुथको स्थापना हुन सकेको छैन, जसकारण सीमावर्ती क्षेत्र भएर आउने नागरिकहरूबाट महामारी समुदायमा सर्ने जोखिम बढेको छ। लाखक लाख 2-2 लाख आदमी इंडिया में भ रहल छै आ इंडिया के आदमी ये नेपाल में घुस रहल छै, ओकरा कोनो चेकअप नहीं छै। जोखिम त छ, त्यहाँबाट मान्छेहरू आउँछ अनि त्यसलाई चेक जाँच गर्नु पर्यो हैन, त्यहाँ हेल्प डेस्क राख्नु पर्यो। महोत्तरीको भिट्ठामोड नाकामा एन्टिजेन बुथ स्थापना गरेर 1000 भन्दा बढी भारतबाट आउने नागरिकलाई चेक जाँच गरेपछि 43 जना कोरोना संक्रमित भेटिए। तर पनि भारतबाट आउने प्रत्येक नागरिकलाई चेक जाँच गर्न सकिएको छैन। फितलो सुरक्षा व्यवस्थापन र भारततर्फ जथाभावी ओहोर दोहोर गर्ने गरेकोले स्वास्थ्य सुरक्षामा थप चुनौती बढेको छ। उपभोग गर्ने सामानहरू किनमेल गर्न चाहे यहाँको लोकल मान्छेहरू धेरै चाहिँ ओहोर दोहोर गर्छ, त्यो हिसाबले सब लोकललाई चाहिँ बढी चाहिँ हेराउँछ। भारतीय सीमासँग जोडिएका प्रदेश 2 को 464 किलोमिटर सीमामा 6000 भन्दा बढी सशस्त्र प्रहरी परिचालन गरिएको छ। तर पनि संक्रमण बढ्दै जाँदा प्रदेश र स्थानीय तहले रोकथाम तथा परीक्षणको दायरा बढाएको छैन। जटैमा आजबाट सुरु हुन्छ, त्यसै गरी अरू नाकाहरूमा पनि हामी क्रमशः थप गर्दै जान्छौँ अवस्था अनुसार। प्रदेश 2 मा बाक्लो जनघनत्व रहेकाले समुदाय स्तरमा छिट्टै भाइरसको संक्रमण फैलिने हुँदा स्वास्थ्य परीक्षणको दायरा बढाउनुको साथै सीमामै होल्डिङ सेन्टर खोल्नुपर्ने आवश्यकता छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा। आगामी वर्ष 3वटै तहमा आवधिक निर्वाचन गर्नुपर्नेछ, तर सत्ता गठबन्धन आफै दोधारमा छ। राजनीतिक गतिरोधले संसदलाई बन्धक बनाएको पनि महिनौ भइसक्यो। न्यायालय विवाद मुक्त छैन, तर समस्या समाधानमा अग्रसर हुनुपर्ने सत्ता गठबन्धन कुनै पनि विषयमा स्पष्ट देखिन्न। सरकारलाई सघाउन भन्दै गठन गरिएको राजनीतिक समन्वय समितिका बैठक समेत सतहमै अल्मलिएका छन्। निर्वाचन आयोगले वैशाखमा स्थानीय तहको मिति प्रस्ताव गरिसकेको छ। चुनावबारे संविधान र ऐनमा फरक व्यवस्था छ, तर मङ्गलबार बसेको राजनीतिक समन्वय समितिको बैठकमा भएको छलफलमा स्थानीय तहको चुनाव कहिले भन्नेमा गठबन्धन नै अलमलमा रहेको प्रष्ट सङ्केत देखिन्छ। स्थानीय तहको निर्वाचन समयमै सम्पन्न हुन्छ, त्यो भनेको वैशाखभन्दा उता चाँदैन। जे संविधानमा व्यवस्था छ त्यस अनुसार समयमै संविधानमा स्थानीय निर्वाचन चाहिँ सम्पन्न हुन्छ। ऐन बमोजिम भए वैशाखमा र संविधान बमोजिम भए जनप्रतिनिधिको पदावधि सकिएको 6 महिनाभित्र चुनाव हुनेछ। गठबन्धनको यस्तै अलमल संसद खुलाउने र न्यायालयको अन्यल हटाउनेमा पनि छ, तर यस्ता विषयमा उनीहरूले महिनौदेखि सतै जवाफ दिँदै पन्छिँदै गरेका छन्। सम्माननीय प्रधानमन्त्रीजीले सर्वदलीय मिटिङ यही केही समय अगाडि राख्नुभएको थियो, त्यसमा प्रमुख प्रतिपक्षी दलको नेता उपस्थित हुनु भएन। त्यसपछि बारम्बार संसदलाई सुचार गर्नका निमित्त प्रयत्नहरू सरकारले पनि गरिराखेको छ। त्यसो त सत्ता गठबन्धनमा सामेल 5 दलका स्वार्थ 5तिर छन्। त्यसैले सीमामा देखिएको विवाद, कोभिड महामारी नियन्त्रण, खस्कदो अर्थतन्त्र उकास्ने रणनीति जस्ता मुद्दामा गठबन्धन गम्भीर देखिन्न। प्रमुख प्रतिपक्षी नेकपा एमाले सदनमा अवरोध जारी राख्ने र सर्वदलीय बैठक बहिष्कार गरेर अर्को थाप्ने काम गर्नुको कारण पनि त्यही हो। तर उसले निकासका लागि आफूहरू तयार रहेको भन्दै दोष भने सत्तातिरै फर्काउँछ। आफू गर्न नसकेको दोष अर्कालाई लगाउने खालको जुन खालको चाहिँ देखिएको छ उहाँहरूको प्रवृत्ति, यो प्रवृत्तिले मुलुकलाई काहीँ लाँदैन र मुलुकलाई अगाडि बढाउने हो भने आज देखिएको सबै स्ट्याग्नेसन, खास गरी तपाईँको चाहिँ न्याय क्षेत्र त्यस्तै भएको छ, कार्यपालिका त्यस्तै छ होइन। आज कोरोनाको यत्रो महामारी झन् फैलिँदै गएको छ, अब खोप लाउने सम्बन्धी पनि अन्यलता छ उहाँहरूको। त्यसो भए अब व्यवस्थापिकाको हालत यस्तो छ। गतिके यो सबै चिजमा बाटो फुकाउनलाई, अगाडि बढ्नलाई एमाले तयार छ, हामी वार्ता गरौँ भनिरहेका छौँ, उहाँहरू वार्ताबाट भागिराख्नु भएको छ।
साँचो आफैसँग भएपछि थप अप्ठ्यारो परिस्थिति आउन नदिन निकासको ढोका खोल्ने अग्रसरता गठबन्धनले नै लिनुपर्ने होइन र? कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र विकास जोशीका साथ पर्वतराज घिमिरे र दीपक आचार्य, काठमाडौँ। स्थानीय तहको चुनाव वैशाखमा गर्न निर्वाचन आयोगले गरेको प्रस्तावमा सरकार मौन बसेपछि दलहरू बीच तीनै तहको चुनाव एकैपटक गर्ने विषयमा बहस सुरु भएको छ। तर आयोगले संवैधानिक, प्राविधिक र व्यवस्थापकीय दृष्टिले तीनै तहको चुनाव एकैपटक गर्न जटिल हुने भन्दै वैशाख 22 गते स्थानीय निर्वाचन गर्नुपर्ने निष्कर्ष निकालेको छ। स्थानीय तहको चुनाव नगरी प्रदेश र प्रतिनिधि सभाको चुनाव गर्न पनि मुस्किल हुने तत्काल मिति तोक्न सरकारलाई पनि दबाव परेको छ। पुस 9 गते निर्वाचन आयोगका पदाधिकारीले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर वैशाख 14 र 22 गतेका लागि स्थानीय तहको चुनाव गर्न मिति प्रस्ताव गरेका थिए। आयोगको प्रस्तावमा सरकारले अहिलेसम्म कुनै प्रतिक्रिया दिएको छैन, न त गठबन्धनका दलहरूले नै कुनै निर्णय लिएका छन्। संविधान र ऐनको फरक व्यवस्थालाई लिएर तीन तहको चुनाव एकैपटक गर्ने सम्मका अनौपचारिक छलफल भने भइरहेका छन्। तर सत्ता गठबन्धनका दलहरूले बहस गरे जस्तो तीन तहको चुनाव एकैपटक गर्न संवैधानिक, प्राविधिक र व्यवस्थापकीय हिसाबले मुस्किल पर्ने देखिन्छ। किनकि संविधानले प्रत्येक 5 वर्षमा तीनै तहको चुनाव हुनुपर्ने भनेको छ। अर्कोतिर तीनै तहमा कार्यपालिका र व्यवस्थापिकाको रिक्तताको परिकल्पना संविधानले गरेको छैन। सङ्घको निर्वाचन यता सार्न सकिँदैन। एक, अब स्थानीय तहको निर्वाचन उता सार्न सकिन्छ कि सकिँदैन भन्दाखेरि स्थानीय तहको निर्वाचन पनि 5 वर्षको कार्यकाल भनेर संविधानले तोकेको हुनाले त्यो उता सार्न सकिँदैन। सङ्घ र प्रदेशको चुनाव यता सार्न नसकिने, स्थानीय तहको चुनाव उता लैजान नसकिने, यी संवैधानिक, कानुनी र सर्वोच्च अदालतले तोकेको फैसलाको यो जुन बन्देज छ, यो तीनवटा बन्देजको कारणले गर्दा कानुनी र संवैधानिक रूपले नै त्रुटिपूर्ण देखिन्छ र असम्भव प्राय देखिन्छ। प्रदेश र प्रतिनिधि सभाको चुनाव अगावै स्थानीय तहको चुनाव गर्न सरकारलाई दबाव छ। निर्वाचन आयोगले दलहरूलाई बोलाएर माघ पहिलो साताभित्र मिति घोषणा गर्न ताकेता पनि गरिसकेको छ। तीन तहको चुनाव एकैपटक गर्न सम्भव नभएको उद्घोष गरेको निर्वाचन आयोगले अब वैशाख 22 गते एकै चरणमा स्थानीय तहको चुनाव घोषणा गर्न सरकारलाई ताकेता गरेको छ। वैशाख 14 मा चुनाव गर्न समय अभाव हुन सक्ने देखिएको भन्दै आयोगले 22 गते गर्नुपर्ने निष्कर्ष निकालेको छ। अहिले चाहिँ एकै चरणमा 22 गते वैशाख 22 गते एक चरणमा निर्वाचन सबै स्थानीय तहको चाहिँ निर्वाचन गर्न सकिन्छ भन्ने पक्षमा आयोगमा चाहिँ अनौपचारिक छलफल पनि भइरहेको छ। स्थानीय तहको चुनावका लागि मिति घोषणा गर्न दबाव बढे पनि संविधान र ऐनमा बाजिएको विषयमा के गर्ने भन्नेमा सरकार अझै स्पष्ट छैन। संविधानले तीन तहका पदाधिकारीको समयावधि स्पष्ट 5 वर्ष किटान गरेको अवस्थामा यदि वैशाखमै स्थानीय तहको चुनाव हुँदा तराईका 8 जिल्लाका जनप्रतिनिधिको समय अपुग हुने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबरमहल, काठमाडौँ। अब बाँकी समाचार। गठन भएको 4 वर्षपछि प्रदेश 2 को प्रदेशसभाले नाम र स्थायी राजधानी टुङ्गो लगाए पनि जनस्तरमा असन्तुष्टि देखिएको छ। पहिचानका नाममा तराई मधेसका 22 जिल्लाको अस्तित्वलाई खुम्च्याएर 8 जिल्लामा सीमित गरिएको र सांस्कृतिक पहिचानमा प्रहार भएको जनगुनासो बुद्धिजीवीहरूको छ। यही विषयलाई लिएर राजनीतिक दलहरूमा पनि असन्तुष्टि चुलिएको छ। वीरगञ्ज स्थित मुख्यमन्त्रीको निजी निवासमा असन्तुष्ट समूहले तोडफोडको प्रयास गरेका छन्। प्रदेश 2 को नाम र राजधानी टुङ्गो लगाउन यसअघि 2076 साल चैत 3 गते पहिलो पटक प्रयास भएको थियो। तर प्रदेश सभाको प्रयास सफल भएन। त्यसको 21 महिनापछि मध्य प्रदेश र जनकपुर धामलाई स्थायी राजधानी बनाउने गरी प्रदेश सभाले यो विषय टुङ्गो लगाएको छ। प्रदेश सभामा रहेका विभिन्न दलका फरक फरक धारणाका बीच गोप्य मतदानका आधारमा यो विषय टुङ्गो लागेको हो। ल जनकपुर पास भयो, अब यसलाई पनि गरिदिउँ भनेर अब हाम्रो कार्यकालमा भएन भने हिस्ट्रीमा हाम्रो नाउँ चाहिँ दर्ज हुन्छ, यिनीहरूले गर्न सकेन भने मनोविज्ञानले पनि काम गरेको छ। लामो कसरतपछि सार्वभौम प्रदेश सभाको 2/3 भन्दा धेरै मतले नाम र राजधानी टुङ्गो लगाए पनि जनस्तरमा विरोध भइरहेको छ।
मुख्यमन्त्री लालबाबु राउतकै गृह जिल्ला पर्साको वीरगञ्जलाई राजधानी नबनाएको भन्दै विभिन्न राजनीतिक दलका नेता तथा कार्यकर्ता मात्र नभई सत्तापक्षकै सांसद लगायत मन्त्री पनि विरोधमा देखिएका छन्। त मधेसको आन्दोलन वीरगञ्जबाट हुने, माग पूर्ति गर्नलाई वीरगञ्ज चाहिने अनि हकभोक गर्नको लागि वीरगञ्ज नचाहिने। प्रदेशको स्थायी राजधानी पाएकोमा खुसियाली मनाएका जनकपुरवासीले नामको विषयलाई लिएर असन्तुष्टि जनाएका छन्। 22 जिल्लाको समग्र तराई मधेसलाई 8 जिल्लामा खुम्च्याएर मिथिला र भोजपुराको भाषिक र सांस्कृतिक बहुपहिचानमाथि प्रहार गरेको आरोप छ। सांस्कृतिक धरातलमा हेर्नु भनेपछि एकातिर भाषिक अस्तित्वको रूपमा मिथिला र मैथिलीको प्रश्न या भोजपुरीको एउटा आन्दोलनको प्रश्न, त्यहाँ पनि एउटा सिमरौनगर लगायतका चिजहरू छन्, ऐतिहासिक चिजहरू, तिनीहरू पनि विशिष्ट स्वरूपमा थिए। यो प्रदेश यो 8 जिल्लाको जुन थियो त्यसमा सांस्कृतिक विशिष्टताका आधारमा यसलाई मिथिला भोजपुरा मधेस भने त ठिक हुन्थ्यो। प्रदेश सभामा पनि विभिन्न राजनीतिक दलहरूले ऐतिहासिक पहिचान झल्किने नाम प्रस्ताव गरेका थिए। ती नामका विषयमा प्रदेश सभामा गम्भीर रूपमा छलफलसम्म नभएकोमा बुद्धिजीवीहरूले असन्तुष्टि जनाएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रिकेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा। अब जनताको आवाज हामीले मध्य प्रदेशमा सोधेका छौँ। प्रदेशको नाम र राजधानीबारे तपाईँको प्रतिक्रिया के छ? जनताको आवाज। परापूर्व कालदेखि मिथिला थियो राजा जनकको। मधेस प्रदेश नाम गरेर हाम्रो संस्कृतिलाई मिटाउन लागेको छ। मधेसको आन्दोलनको उपलब्धिको रूपमा म लिन्छु। 22वटा जिल्ला मधेसमा यो 8वटामा त सीमित हुने होइन भन्ने चिन्ता पनि छ। 81 यो शब्द आउनु भनेको हाम्रो पहिचानमाथि प्रहार हो। यो 8 जिल्लामा खुम्चिएको मधेसी दलको यो राम्रो लागेको छैन। नाम चाहिँ राम्रो भयो तर हामीले यहाँबाट वीरगञ्जको लेभल जान टाढा भयो। 8वटा जिल्ला मात्रै चुन्नुभयो। सङ्घर्षमा कति मान्छे थियो होइन, सबैले बलिदान दिएछ। तर यस्तो होइन नि, यो मिथिला धाम हुनुपर्ने। हाम्रो जुन राजनीति स्तरमा लडाइँ थियो त्यस हिसाबले मधेस शब्द भने पनि राम्रै हो। जानकी प्रदेश भएको भए सम्पूर्ण नेपालीलाई पनि राम्रै यो एउटा मेसेज पनि जान्थ्यो। राजनीतिक र शोषण र नस्लवादको प्रतीकको राजनीतिक मुद्दाको लिए मधेस नामाकरण गरिएको हो। सबभन्दा खुसी लाग्यो। जानकी भइदिएको भए सबभन्दा पहिला उपयुक्त हुन्थ्यो। मधेस आन्दोलनकै कारण यो मधेस प्रदेश नामाकरण गरिएको छ। धान त त्यहाँ भएको त राम्रै भयो। राजधानी र नाम त राम्रै हामीहरूलाई लाग्यो। मिथिला क्षेत्र समष्टि सम्पूर्णलाई यो प्रदेशको सम्पूर्ण जिल्लाहरूलाई समावेश गर्ने अवस्था नरहेकोले मधेसको नाम घोषणा गरेको हो। नेपाल र भारतको सिमाना 10 गजा क्षेत्रमा कसैले पनि अतिक्रमण गर्न र भौतिक पूर्वाधार बनाउन पाइँदैन। तर त्यही 10 गजा मिचेर भारतीय पक्षले कतिपय ठाउँमा सरकारी भवन नै बनाएको छ। कतै नेपाली पक्षबाट पनि अतिक्रमण भएको छ। केही ठाउँमा त दुवै मुलुकका बस्तीको आँगन, गाईबस्तु बाँध्ने गोठदेखि बजार समेत 10 गजामै छ। बाँकेको यो पूर्वी नरैनापुर गाउँपालिका अन्तर्गत पर्ने म जहाँ उभिएको छु यो नेपालतर्फको घोडदौडिया गाउँ हो र ठ्याक्कै मेरो यो दायाँ साइडतर्फ पनि भारतको घोडदौडिया गाउँ नै छ। दुवै गाउँको नाम एउटै छ र यो 10 गजा दुवै गाउँको आँगन बनेको छ। यो त सामान्य अवस्था मात्र हो। योभन्दा जटिल अवस्था पूर्वतर्फ छ। महोत्तरी जिल्लाको प्रमुख जिल्ला अधिकारी रूपमा काम गर्दाखेरि पनि मैले त्यो क्षेत्रमा योभन्दा अझ बढी घना बस्ती भएको र बजारको एरिया मटियानी शम्सी जस्ता क्षेत्रहरूमा ठुलो बजार जुन चाहिँ 10 गजाको वारी र पारी नै रहेको र ठुलो व्यापार व्यवसाय पनि सञ्चालन हुने त्यस्तो खालको अवस्था देखेका थिएँ। अब यहाँ चाहिँ त्यति व्यापार व्यवसायको अवस्था चाहिँ खासै देखिएन र चाहिँ बस्ती चाहिँ अब 10 गजा चाहिँ आँगन जस्तै राखेर वारी र पारी चाहिँ बस्ती बसेको चाहिँ देखियो। हुन पनि विराटनगरको रानी नाका स्थित जोगमिनी जाने मार्गसँग जोडिएको 10 गजामा भारतीय पक्षले मन्दिर नै निर्माण गरेको छ। विराटनगरकै दरैया स्थित 10 गजामा पनि मन्दिर छ। भारतीय पक्षले 10 गजामै बिजुलीको खम्बा गाडेर विद्युतीकरण समेत गरेको छ। जोगबिनी नगर पञ्चायतले 10 गजामै सार्वजनिक शौचालय निर्माण गरेको छ। केही क्षेत्रमा दुवै देशका स्थानीयले 10 गजालाई आँगनका रूपमा प्रयोग गरेका छन् भने
कतै वस्तुभाव बाँध्ने गोठ बनाइएको छ। बस्ती नजिक भएका केही ठाउँमा कुनै न कुनै रूपमा 10 गजा पुरै अतिक्रमण भएको छ। यो सीमा क्षेत्रमा भएका यस्ता समस्याहरूलाई समाधान गर्ने पहिलो पाटो चाहिँ हामी यो द्विपक्षीय छलफल वार्ताद्वारा गर्छौँ र चाहिँ यहाँबाट समाधान हुन नसक्नेलाई चाहिँ गृह मन्त्रालय मार्फत चाहिँ त्यो अनुरोध गर्छौँ। 10 गजा अतिक्रमणसँगै भारतीय पक्षले पूर्वी इलामदेखि पश्चिम कञ्चनपुरसम्म नेपालको सीमावर्ती 668 स्थानको जमिनमा भोग चलन गर्दै आएको छ। नेपाली पक्षले 274 ठाउँमा खेती गर्दै आएको पाइएको छ। तर दुवै मुलुकले वास्ता गरेका छैनन्। संसदको राज्य व्यवस्था तथा सुशासन समितिले 2077 जेठमा नेपाल भारत सीमाको 10 गजाबाट भौतिक संरचना हटाएर खाली गर्न सरकारलाई निर्देशन दिएको थियो। तर 8 महिनासम्म पनि संसदीय समितिको निर्देशन कार्यान्वयन भएको छैन। समितिले दिएका जुन निर्देशन छन् त्यसलाई कडाइका साथ पालना गर्नुको सट्टा अनि अहिले पनि त्यसै सरकारले मुखदर्शक भएर बसिरहेको छ र त्यसलाई कार्यान्वयन गरेको छैन। पर्खाल निर्माण गर्नुपर्छ र अनि सीमालाई जुन अतिक्रमण भएको छ यसलाई तत्काल यो सीमा अनि व्यवस्थित गर्नका लागि सरकारले ठोस एउटा योजना, एउटा कदम र बजेट विनियोजन गरेर अगाडि जानुपर्छ। खुला सीमा अतिक्रमणकै कारण कैयौँ ठाउँमा नेपाली भूमि मिचिएको छ भने धेरै स्थानमा सीमा स्तम्भ नै गायब भएका छन्। यो स्थितिमा 10 गजा पनि अतिक्रमण हुँदै सडक वा बस्ती सहितको पूर्वाधारले भरिँदै जाने हो भने भविष्यमा सुरक्षा चुनौती त हुने छ नै, सीमा समस्या थेग्नै गाह्रो हुने गरी बल्झिन सक्छ। कान्तिपुर समाचारका लागि विराटनगरबाट महाप्रसाद खतिवडा र सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके। राष्ट्रिय राजमार्गहरूको स्तरोन्नति र विस्तार गर्ने योजना अन्तर्गत मुगलिन पोखरा सडक विस्तारको काम सुरु भएको छ। अहिले 2 लेनमा रहेको सडकलाई 4 लेनको बनाउन थालिएको हो। सडक विस्तार सम्पन्न भएपछि काठमाडौँबाट पोखरासम्मको दूरी घट्ने मात्र होइन, पर्यटकका लागि पनि सहज हुनेछ। देशकै प्रमुख पर्यटकीय गन्तव्य पोखरामा वर्षेनी झण्डै 10 लाख पर्यटक पुग्ने गर्दछन्। तर पोखरा पुग्ने सडकको अवस्था भने दयनीय छ। साँघुरो सडकमा कष्टकर यात्रा गर्नुपर्दा पर्यटकले हैरानी बिहोर्नु परेको छ। त्यसमाथि घण्टौँ जाममा बस्नुपर्ने बाध्यता त छँदैछ। तर अब भने धेरै समयसम्म पोखरा जाँदा यस्तो कष्ट बेहोर्नु नपर्ने भएको छ। पर्यटकीय सहर पोखरालाई काठमाडौँसँग जोड्ने पृथ्वी राजमार्ग विस्तार तथा स्तरोन्नति सुरु भएको छ। मुगलिनदेखि पोखरासम्मको 93 किलोमिटर सडक विस्तारको काम सुरु भएको छ। यो सडक एसियाली विकास बैङ्कको ऋण सहयोगमा विस्तार गर्न लागि हो। पोखराको पृथ्वी चोकदेखि तनहुको जामुनेसम्म 45 किलोमिटर र जामुनेदेखि आबु खैरेनीसम्म 41 किलोमिटर गरी करिब 14 अर्बको लागतमा सडकलाई 2 खण्डमा विभाजन गरी विस्तारको काम अघि बढेको हो। कामहरूको लागि निर्माण व्यवसायी र परामर्शदाता दुवै चाहिँ साइडमा परिचालन गरिएको अवस्था छ। अहिले चाहिँ निर्माण कार्यको लागि सुरुवाती चरणमा आवश्यक पर्ने रूपटनको कामहरू भइरहेको छ भने हामी पोलहरू, विद्युतको कामहरू र अन्य समर्थन सार्नको लागि आवश्यक तयारीहरू गरिरहेका छौँ र सो पश्चात हाम्रो निर्माणको कामहरू अगाडि बढ्नेछ। अहिले सडक क्षेत्रमा पर्ने करिब 6000 रुख काटिँदैछ। केही ठाउँमा बिजुलीको पोल हटाइँदैछ भने सडक सीमा क्षेत्रभित्र पर्ने घर तथा टहरा हटाउने काम र सडक चौडा पार्ने काम सँगसँगै सुरु भएको छ। 4 लेनको राजमार्ग भनिए पनि बजार क्षेत्रमा भने 6 लेनको बनाइनेछ। अहिलेको सडक खण्ड अत्यन्तै जर्जर रहेको, धेरै चाहिँ सडकहरू बिग्रिएको कारणले पनि दुर्घटना निम्त्याउनेदेखि लिएर ट्राफिक समस्या अहिले भइरहेको छ। हामी छोटो दूरीमा लामो समय अहिले खचिरहेछौँ। यो सडक स्तरीय बनेपछि हामी सबैलाई यसबाट फाइदा हुने हामीले अपेक्षा गरेका छौँ। मुगलिन पोखरा सडक खण्ड विस्तार भएपछि पक्कै पनि हिजोको दिनमा सडक साँघुरो थियो। साँघुरो सडकले धेरै दुर्घटना निम्ताएको थियो भने अब सडक फराकिलो भएपछि दुर्घटना पनि कम हुनेछ र नेपाली हामी जनतालाई पनि पोखरा हाम्रो गण्डकी प्रदेशको राजधानी पोखरा आउजाउ गर्नका लागि पनि सहज हुनेछ।
विस्तार भएको राजमार्गमा सडक सुरक्षाका सबै उपाय अवलम्बन गरिनेछ। यस्तै अत्याधुनिक लाइट जडान गरिनेछ। सहर क्षेत्रमा साइकल लेन र फुटपाथसँगै मोटरसाइकल प्रयोगकर्ताका लागि छुट्टै पूर्वाधार बनाइने भएको छ। 3 वर्षभित्र राजमार्ग विस्तारको काम सम्पन्न गर्ने लक्ष्य छ। राजमार्ग विस्तार भएपछि काठमाडौँ र पोखरा बीचको दूरी नजिकको हुने मात्र होइन, पर्यटन प्रवर्धनमा पनि सहयोग पुग्नेछ। कान्तिपुर समाचारका लागि तनहुँ सहकर्मी प्रताप राणा मगर, पोखरा सहकर्मी भूपाल गुरुङ र अञ्जना लामिछाने, काठमाडौँ। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबरमहल, काठमाडौँ। ब्याङ्कमा लगानी योग्य रकमको अभाव हुँदा त्यसको असर घर जग्गा कारोबारमा परेको छ। मङ्सिर यता बिस्तारै कम भएको घर जग्गा कारोबारमा पुसमा आउँदा सुस्तता छाएको देखिएको छ। भूमि व्यवस्था तथा अभिलेख विभागका अनुसार गत वर्षको पुसमा 2,14,000 वटा जग्गा किनबेच भएकामा यो वर्षको पुस महिनामा 1,57,000 जग्गा किनबेच भएका छन्। यो गत वर्षको तुलनामा 36.48% कम हो। गत मङ्सिर महिनामा भने यस्तो कारोबार अघिल्लो वर्षको तुलनामा 1% मात्रै बढेको थियो, जबकि गत भदौमा यस्तो कारोबार गत वर्षको तुलनामा 72% बढेको थियो। त्यो कुरा के छ भन्दा नि अलि तरलताको अभाव, बैंकिङ क्षेत्रले जुन लगानी गर्ने घर जग्गामा लगानी गरिराखेको थियो, गर्ने ट्रेन्ड थियो, अलिकति बैंकमा चाहिँ अलिकति भनौँ न मौद्दात कम भएको वा चाहिँ तरलता कम भएको कारणले गर्दाखेरि त्यो चाहिँ कमी भएको एउटा कारण र अर्को कारण चाहिँ यही कोरोनाको अहिले जुन सङ्क्रमण बढेको छ त्यो कारणले पनि अलिकति घटेको चाहिँ पौष महिनाको चाहिँ घटेको चाहिँ देखिन्छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थमा स्वचालित मूल्य प्रणाली पूर्ण कार्यान्वयन गर्न नसक्दा भारतीय आयल निगमलाई किस्ता तिर्नै धौधौ भएको जनाएको छ। निगमले पूर्ण स्वचालित मूल्य प्रणाली कार्यान्वयनमा लैजान नसक्दा 6 महिनामा 19 अर्ब 26 करोड घाटा बिहोरेको बताएको छ। निगमसँग सञ्चित बचत शून्यको अवस्थामा पुगेकाले आगामी आइतबारसम्म भारतीय पक्षलाई तिर्नुपर्ने 2 अर्ब रुपियाँ समेत मूल्य स्थिरीकरण कोषकै भर पर्नुपर्ने बाध्यता रहेको छ। अवस्था यही रहेमा आगामी दिनमा जग्गा धितोमा राखेर इन्धन खरिद गर्नुपर्ने अवस्था आएको निगमका अधिकारीको भनाइ छ। संस्थाहरूको जग्गा जमिन चाहिँ ब्याङ्कमा धितो राखेर हामीले चाहिँ पैसा प्राप्त गर्ने गरेका थियौँ र त्यो पैसाबाट प्राप्त गरेको पैसाबाट ऋणबाट चाहिँ तेलको जोहो गर्ने गरेका थियौँ। केही समय अगाडिको मात्रै चाहिँ त्यो घटना हो, 6-8 वर्ष अगाडिको मात्रै त्यो कुरा हो होइन। अब करिब करिब अवस्था अहिले चाहिँ अब त्यतैतिर उन्मुख छ। निगमले पेट्रोलमा प्रति लिटर 13 रुपियाँ, डिजलमा 8 रुपियाँ र एलपी ग्यासमा प्रति सिलिन्डर 646 रुपियाँ घाटा रहेको बताएको छ। आइओसीबाट प्राप्त नयाँ मूल्य अनुसार मूल्य समायोजन नगरे 15 दिनमा नै 2 अर्ब 24 करोड घाटा हुने निगमको भनाइ छ। इन्धनको खपत वार्षिक 10%ले बढ्दा पनि समस्या आएको हो। अहिले दैनिक 25 लाख लिटर पेट्रोल, 70 लाख लिटर डिजल र करिब 1 लाख सिलिन्डर खाना पकाउने ग्यास खपत भइरहेको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, कोरोना संक्रमण दर किन बढ्दै गएको होला? ए, रोकथाम प्रभावकारी नभएर, बे, मापदण्ड पालना नगरेर, र सी, खोपको पहुँच नपुगेर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, रोकथाम प्रभावकारी नभएरमा 32%, बी, मापदण्ड पालना नगरेमा 53% र सी, खोपको पहुँच नपुगेरमा 15%। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, नेपाल आयल निगम फेरि सङ्कटतर्फ धकेलिनुलाई के भन्नुहुन्छ? ए, नीतिगत त्रुटि, बी, व्यवस्थापकीय कमजोरी र सी, व्यतिथिको परिणाम। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल पुलिस क्लब प्रधानमन्त्री कप T20 क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। पवन सराफको अर्धशतक र दिव्येन्द्र सिंह ऐरीको उत्कृष्ट प्रदर्शनमा पुलिसले बागमतीलाई 50 रनले पराजित गरेको हो। कीर्तिपुर स्थित टियु क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको पुलिसले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 155 रन बनायो। पवन सराफले 54 बलमा 59 रनको अर्धशतकी पारी खेले। दिलनाथले विस्फोटक ब्याटिङ गर्दै 16 बलमा नट आउट 31 रन बनाए। अलिन शाह 25, आरिफ शेख 12, शङ्कर राणा 8 रनमा आउट भए। रसिद खान 5 रनमा अभिजित रहे। बागमतीका
लागि नन्दन यादव र रिजन ढकालले 2 दिए तथा प्रतीश ऋषिले 1 विकेट लिए। जवाबमा बागमती निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 108 रनमा समेटियो। कप्तान ज्ञानेन्द्र मल्लले 23, आदिल खानले 27, राम नरेश गिरीले 22 र रिजवान ढकालले 15 रन बनाउनु बाहेक अन्य खेलाडीले पुलिसका बलर सामु खुलेर खेल्न पाएनन्। दिपेन्द्र सिंह ऐरीले 5 विकेट हात पारे। 4 ओभर बलिङ गरेका उनले मात्र 10 रन खर्चिए। सागर ढकालले 2 र आरिफ शेखले 1 विकेट हात पारे। यता प्रधानमन्त्री कप अन्तर्गतकै अर्को सेमिफाइनलमा एपीएफ क्लबले कृतिमानी प्रदर्शन गरी साबिक विजेता आर्मीलाई 47 रनले हराएको छ। त्रिवी मैदानमा भएको खेलमा टस हारेर पहिले ब्याटिङ गरेको एपीएफले उत्कृष्ट ब्याटिङ गरी निर्धारित 20 ओभरमा 2 विकेट गुमाएर 230 रनको विशाल योगफल बनाएको थियो। कुनै पनि टिमले घरेलु टी20 प्रतियोगितामा बनाएको यो अहिलेसम्मकै उच्च योगफल हो। ओपनर आसिफ शेख र प्रदीप ऐरीले 150 रनको साझेदारी गरे। घरेलु टी20 फर्मेटमा कुनै पनि ओपनिङ जोडीले बनाएको यो अहिलेसम्मकै उच्च साझेदारी हो। आसिफले 43 बलमा 10 चौका र 5 छक्का सहित 84 रन बनाए। शरद विश्वाकर 9 रनमा पेभिलियन फर्किए। त्यसपछि आएका लोकेश बमले कृतिमानी ब्याटिङ गर्दै 18 बलमा 2 चौका र 9 छक्का सहित नट आउट 68 रनको अर्धशतकी पारी खेले। उनले 14 बलमा अर्धशतक पूरा गरे। यो सँगै उनी राष्ट्रिय टी20 क्रिकेट प्रतियोगितामा छिटो अर्धशतक बनाउने पहिलो खेलाडी बनेका छन्। प्रदीप 57 रनमा अभिजित रहे। जितेन्द्र मुखिया र सुमित श्रेष्ठले 1-1 विकेटले जवाबमा उत्रिएको आर्मीले 20 ओभरमा 9 विकेट गुमाएर 183 रन बनायो। उसका राजेश पुलामीले सर्वाधिक 38 रन बनाए। भीम सार्कीले 35 रन बनाउँदा साहब आलम 31 रनमा अभिजित रहे। सुशान्त भारीले 12 रन बनाए। शरदले 3 विकेटले भुवन कार्की र अविनाश बोहराले 2 विकेट हात पारे। दीपक बोहरा र किशोर महतोले समान 1-1 विकेट हात पारे। फाइनल खेल भोलि हुनेछ। मोरिसस विरुद्धको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलका लागि नेपाली राष्ट्रिय फुटबल टोलीको बन्द प्रशिक्षण आजबाट सुरु भएको छ। सातोबाटो स्थित एन्फा टेक्निकल सेन्टरमा नेपाली टिमले प्रशिक्षण सुरु गरेको हो। अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबलका लागि प्रशिक्षक अब्दुल्ला अलमुतारीले 35 जना खेलाडीलाई प्रारम्भिक चरणमा बोलाएका थिए। पहिलो दिन आज 28 खेलाडी प्रशिक्षणमा सहभागी भएका थिए। लामो समयपछि चोटमुक्त हुँदै कमब्याक गरेका विमल घरती मगर, देवेन्द्र तामाङ र जगदीश श्रेष्ठ पनि प्रशिक्षणमा सामेल भएका छन्। आहारा गोल्ड कपको उद्घाटन खेलमा आयोजक सहारा र एपीएफ फुटबल क्लब भिड्ने भएका छन्। आयोजक क्लबले आज एक कार्यक्रम गरी माघ 6 गतेबाट हुने प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। प्रतियोगितामा आयोजक सहारा एक अमेरिकी र ए डिभिजन लिग खेल्ने 8 क्लब सहित 10 टिमले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताको उपाधि विजेताले 10,01,000 र उपविजेताले 5,01,000 रुपियाँ प्राप्त गर्नेछन्। क्लबले बचत रकम सहारा फुटबल एकाडेमीमा खर्च गर्दै आइरहेको छ। हरेक वर्ष प्रतियोगिताकै अवसरमा उत्कृष्ट राष्ट्रिय फुटबल खेलाडी सम्मान बापत 1 जना राष्ट्रिय खेलाडीलाई नगद 35,000 सहित क्लबले सम्मान गर्दै आएको छ। प्रतियोगिताको फाइनल खेल माघ 15 मा हुनेछ। कान्तिपुर खेलको समाचार अहिलेलाई यति नै। अब मौसम। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।